आज एउटा अत्यन्त निन्दनीय कार्य भयो जुन हामीमाथि आक्रमण भयो त्यो बारेमा विभिन्न सञ्चार माध्यमबाट तपाईँले जानकारी पाइसक्नु भएको छ अहिले मैले तपाईँहरूलाई भन्न खोजेको विशेष गरेर हामीलाई माया गर्ने हाम्रा समर्थक र यो अभियानमा देशैभित्र लाग्नुभएका उम्मेदवारहरू उम्मेदवारलाई सघाएर फिल्डमा खटिनुभएका शुभेच्छुकहरू हामीलाई माया गर्ने हाम्रो पार्टीलाई हामीलाई हाम्रो उम्मेदवारलाई माया गर्ने सबैबाट असाध्यै धेरै प्रतिक्रिया आइरहेको छ उहाँहरू आक्रोशित हुनुहुन्छ मेरो हात जोडेर बिन्ती छ कृपया यो आक्रोशलाई अलिकति होला केही पनि कुनै पनि किसिमको प्रतिक्रियाहरू होला केही पनि फरक पर्दैन आम मतदाता जसको पक्षमा हुन्छ चुनाव त्यसैको पक्षमा हुन्छ आम मतदाताको मत मन नजितकन कोही पनि निर्वाचित हुँदैन त्यसैले गर्दाखेरि एउटा आक्रोशको भावना मैले हाम्रा साथीभाइहरूमा देखे देखेको छु म देशैभरिका हाम्रा समर्थक साथीभाइहरू पार्टीका सदस्य पार्टी प्रङ्गतिका जति पनि साथीहरू हुनुहुन्छ पदाधिकारी हुनुहुन्छ सबैलाई धैर्य गर्न र कसैले पनि उत्तेजित नहुन र कुनै पनि किसिमको उत्तेजनामा नआउन म हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कुनै पनि किसिमले हामीले कुनै क्रियाकलापहरू गर्दाखेरि त्यसलाई दुर्गामी ढङ्गले सोच्नुपर्ने हुन्छ मेरो आपत्ति चाहिँ के भने सबभन्दा बढी थी। थी। म पनि आक्रोशित थिएँ केही बेर अगाडि आक्रोश स्वाभाविक पनि थियो मेरो आक्रोश चाहिँ दिन अगाडि प्रहरीका अगाडि यो घटनाहरू भयो प्रहरीले तिनै मान्छेलाई संलग्न गराएर त्यो र्यालीमा लिएर भयो हामीले नभनेसम्म प्रहरीले संरक्षण दिएको किसानले राज्यले संरक्षण दियो त्यो र्यालीमा जहाँ अहिले देशका बहालवाला मन्त्री पनि केही भएर अगाडि सँगै त्यही ग्यालीमा हुनुहुन्थ्यो धेरै मान्छेहरू देखियो मलाई त्यसमा आपत्ति हो मेरो प्रश्न यही मात्र थियो प्रशासनले र अहिले प्रशासनले ध्यान दिनुपर्छ भन्ने थियो तर यसको प्रतिक्रिया स्वरूप हामीले कुनै पनि किसिमका सकेसम्म गाली गलजहरू नगरौँ कुनै पनि किसिमले यसलाई अतिरञ्जित गर्ने अथवा यसलाई असाध्यै धेरै एग्रेसनमा आउने कामहरू हामी कसैले पनि नगरौँ हामीलाई थाहा छ आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रो पक्षमा हुनुहुन्छ देशैभरिका घन्टी बाहकहरूलाई जुन माया विश्वास हामीले यो छोटो अवधिमा प्राप्त गरेका छौँ त्यो हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो त्यसले गर्दा हामीलाई त्यसैमा विश्वास छ हामी एउटा राजनीतिलाई स्वच्छ हिसाबले अगाडि बढाउने प्रतिबद्धतासहित आएका हौँ गुण्डागर्दी अथवा कसैले गुण्डागर्दी गर्यो भने त्यसको बदलामा त्यस्तै किसिमका क्रियाकलाप गर्नु हाम्रो राजनीतिक चरित्र होइन हुँदैन त्यसैले गर्दा मलाई थाहा छ तपाईँहरू आकर्षित हुनुहुन्छ तपाईँहरू भयभीत पनि हुनुहुन्छ मलाई लिएर अन्य साथीहरूलाई लिएर तपाईँहरू अलिकति डरमा पनि हुनुहुन्छ के हुने भयो कि पार्टी सभापतिलाई भनेर म सुरक्षित छु हाम्रा टिमका साथीहरू पनि सुरक्षित हुनुहुन्छ एकजना साथी सानो अलिकति घाइते हुनुभएको घापमा घाइते हुनुभएको मलाई जानकारी छ उहाँ पनि ठिक हुनुहुन्छ बाँकी अब प्रहरीले आफ्नो काम गरोस् यो जो दोषी हो कारबाही गरोस् मेरो एउटै मात्र अनुरोध जोसँग हामीले जो चाहिँ यसमा यसको कार्यमा संलग्न हुनुभयो वा उम्मेदवारलाई मेरो एउटै मात्र अनुरोध छ कृपया यहाँले आत्मआलोचना मात्र मात्रै गरिदिनु होला यो गलत भयो जुन चिज गलत हो त्यो गलतलाई गलत भनिदियो भने मात्र पनि हामीलाई पर्याप्त हुन्छ त्यति मेरो अनुरोध मात्र हो त्यो पनि गर्नुपर्छ भन्ने पनि केही पनि छैन आत्मा आलोचना गर्नुहोला तर हाम्रा साथीहरूलाई म भन्न चाहन्छु कसैले काहीँ पनि यस्ता गतिविधि कसैलाई पनि नगर्नुहोला कहीँ कतै सँगै भेट हुन सक्छ चुनावी मैदानमा हामी हिँड्दा एउटा दलको गाडी अर्को दलको गाडीसँग पास हुन सक्छ एउटा नेता अर्को नेतासँग ठोकिन ने सक्छ एउटा उम्मेद्वार अर्को उम्मेद्वारसँग ठोकिन सक्छ त्यतिखेर एकअर्काको लागि शुभकामना दिने एकअर्काको लागि सद्भाव दिने काम गरौँ मैले आज गाडीबाट हात जोडेर उहाँहरूलाई शुभकामना मात्रै दिएको हो तर सबैजनाले त्यो नगर्न सक्नुहुन्छ होला सँगै लागेका साथीहरू आफ्नो स्वभावको हुनुहुन्छ म सबैलाई संयमित अनुरोध गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट हाम्रा उम्मेदवारको तर्फबाट हाम्रा र्यालीमा चाहिँ यस्ता घटनाहरू नहुनु हाम्रा कमजोरीहरू नहुनु हामीले त्यस्तो कमजोरीहरू गऱ्यौँ भने हाम्रो लागि निकै ठुलो घाटा लाग्छ म अरू दलले के गरे त्यसमा म जान चाहन्न आलो आत्मालोचित हुनुभयो भने हामी खुसी नै हुन्छौँ तर जे भयो निन्दनीय कार्य भयो तर हाम्रा साथीहरू यसबाट उत्तेजित होला यसबाट काहीँ कतै कुनै पनि किसिमको यसको प्रतिक्रिया होला र यो प्रतिक्रिया जनाउने क्रममा काहीँ घुसपेठ होला त्यसर्थ ध्यान दिनुहोला त्यस कारणले तपाईँले एकदमै संयमित हुनुपर्नेछ यस्तै बेलामा हामीले सुसंस्कृत राजनीतिको परिचय दिने हामी सभ्य श्रेष्ठ भएर यसलाई सामना गर्छौँ हामीले सामना गर्ने भनेको वंशी जातको निर्वाचन नै हो निर्वाचनको पूर्ण तयारीका साथ लाग्नुहोस् कोही अचोत्सा हतोत्साहित नहुनुहोस् कोही चिन्तित नहुनुहोस् कोही उत्तेजित हुँदै नहुनुहोस् काहीँ कतै बाटोमा भोलि बिहान पनि तपाईँले अन्य दलका साथीहरूको प्रचार प्रसार लेख्नुहुनेछ ठोकिनुहुनेछ त्यसो हुँदाखेरि तपाईँले सम्मानपूर्वक सक्नुहुन्छ सम्मानपूर्वक उहाँहरूलाई नमस्कार गर्नु शुभकामना दिनुहोस् सक्नुहुन्न भने कुनै पनि प्रतिक्रिया नजनाउनु होला केही पनि नगर्नु होला एउटा सानो नुस्कान दिनुहोस् त्योभन्दा बढी हामीले केही पनि गर्नु गर्नु हुँदैन पर्दैन त्यस कारणले यति तपाईँलाई भन्नको लागि यो फकित हुँदोमा पनि यतिको लागि म आज फेसबुक लाइभ आएको छु सम्भव तपाईँलाई लाग्छ अब म फेसबुक लाइभमा निरन्तर जोडिनेछु मैले देशभएका उम्मेदवारका लागि काम गर्नुपर्नेछ अब अन्य उम्मेदवारहरूको निर्वाचन क्षेत्रमा म जान त्यति सम्भव देखिरहेको छैन विभिन्न कारणले सुरक्षा एउटा चुनौती पनि बनिदियो जुन थियो हामीले अलिकति अलिकति यसमा अध्ययन गरि नै रहेका थियौँ त्यसले गर्दाखेरि पनि तर म नपुगेको उम्मेदवारहरूलाई म पुगेन आएन भनेर कतिले खोजिरहनु भएको मैले थाहा पाएको छु एकपटक रविलाई ल्याउनुहोस् न तपाईँ भोट दिन्छौँ पनि भन्नुभयो अरे भनेर मेरा उम्मेदवारहरूले मलाई भन्नुभएको छ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म तपाईँसँगै छु यो भिडियो तपाईँका लागि हो कृपया हाम्रा उम्मेदवारलाई म सँगै उभिएको छु भनेर तपाईँले मानिदिनु होला त्यहाँ तपाईँको क्षेत्रको म उहाँ नै हो त्यसैले गर्दाखेरि कर मैले आफ्नो प्रतिनिधि पार्टी सभापतिका हिसाबले तपाईँको ठाउँको प्रतिनिधि पठाएको छु घन्टी वाहकहरू सबै मेरा उम्मेद्वारहरू घन्टी वाहकहरू म हुँ हामी हौँ सबै हौँ हरेक घन्टी वाहकहरू एउटै हौँ हामी त्यस कारणले तपाईँले हालेको भोट मेरो निर्वाचन चाइनिजको परराष्ट्र मन्त्री गोप्यूपमा नेपाल आएको छ सार्वजनिक नगरीकन उसले पनि केही खतरा थाहा पारै आयो जुनसुकै समयमा भौतिक आक्रमण हुन सक्छ त्यो मतदान हुने बित्तिकै अब एसपीपी सम्झौता पास हुन्छ म त्यसै राजनीतिमा आएको छैन मैले यो देशको खतरा मलाई थाहा छ टेलर देखाइदिई अब सिनेमा देखाउन बाँकी छ तपाईँको एक भोट यो देश रहने र रा नरहनेमा छ है ठट्टासँग मतदान नगर्नु होला निर, निर्वाचन आयोग कानमा तेल हालेर बसिहाल्छ रेड गरोस् त काठमाडौँ गएर ललितपुरका पार्टी प्यालेसमा हरेक दिन त्यो भोजकेका लागि चले आएछ एसपिपी सम्झौता पास भयो भने अमेरिकन सेनाको ब्यारेक आउँछ नेपालमा यो संसदको एक वर्षभित्रमा अमेरिकन सेना आउँछ नेपाल से। हामी नेपाली भनेर मर्न पाउँछौँ पाउँदैन सेत नम्बर एकमा के भन्दा रहेछन् भने अर्को बालन फेला पर अब एमाले र रा राको गठनबन्धन होला जस्तो मलाई शेरबहादुर ग्रुपले पनि देख्दैन बढाल्दैन हलो कस्तो हलो भन्दाखेरि महाकाली बेच्ने हलो सेनाको सुरक्षामा मत छाप्ने अनि यो निर्वाचन आयोग सकली र नक्कली मतपत्र छुटाउन नजाग्ने सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति काठमाडौँ क्षेत्र नम्बर एकका प्रतिनिधि सभाका उम्मेद्वार नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली हामीसँग हुनुहुन्छ चा, नेपाली चाहिँ स्वागत छ चा। नमस्कार धन्यवाद जुत्ता फटाइँदैछ होइन जुत्ता ख्याउनै पर्यो नि जनता के भन्दैछ जनता यति राम्रो नयाँ नो मतलब माया दिएका छन् हरेक जनताले मैले यो देशका लागि गरेको काम हरेक मतदातालाई थाहा छ आज म भानेश्वर हाइटमा चुनाव प्रचारको क्रममा जाँदै थिएँ एउटा माइक्रो ब्रसको ड्राइभरले रोको गाडी अनि मलाई के भनौँ भने हजुर मलाई भोट हाल्न कोरियाबाट तपाईँका लागि भोट हाल्न भनेर फोन आयो भनेर माइक्रो ब्रसको ड्राइभरले भनौँ कोरियाबाट फोन गरे र मलाई जानकारी छ मेरा लागि भनेर कोरिया अमेरिका बेलायतमा त मेरो प्रचारै गर्ने समिति नै छ र देशभरिका नेपाली मानिसहरू जो मलाई समर्थन गर्ने मेरो एजेन्डालाई मन पराउने मानिसहरू काठमाडौँ क्षेत्र नम्बर एकमा प्रचार गर्न आएका छन् त्यो अवस्था छ चुनाउ मलाई भन्दा चिन्ता अरू देशका नागरिकलाई छ तपाईँको प्रतिस्पर्धा कोसँग हो काठमाडौँ एकमा अब मेरो प्रतिस्पर्धा चाहिँ मैले मेरो प्रतिस्पर्धा व्यक्तिसँग होइन प्रवृत्तिसँगै हो मेरो प्रतिस्पर्धा यो देशलाई सिक्किम र फिजी बनाउनेसँग हो मेरो प्रतिस्पर्धा यो देशलाई भ्रष्टाचार गरेर अस्सी लाख नेपालीलाई विदेशमा बेलचा हाल्न पठाउनेसँग हो मेरो प्रतिस्पर्धा पदमा हुँदा तमाम गलत काम गरेर पैसा आर्जन गर्ने पद सकिएपछि अनि ठुल्ठुला सुशासनका नारा दिएर जनतालाई झुक्क्याउन आउनेसँग प्रतिस्पर्धा हो र मैले मतदातालाई क्षेत्र नम्बर एकका मतदातालाई मैले के भनेको छु भने मैले अहिले चुनाउ त मैले जितिसकेँ अब मेरो आवाज दहरो बनाउनका लागि मेरो मलाई शक्ति दिनका लागि मलाई जितको फासला बढाइदिनुहोस् मसँग प्रतिस्पर्धा गर्ने मान्छेको जमानत जफत गरिदिनुहोस् फेरि मैले अरू अयोग्य भएर म योग्य भनेको होइन अरू पनि योग्य होला न तर अरूभन्दा बढी चाहिँ मैले यो देशको लागि काम गरेको छु भन्ने मैले नेपाली जनतालाई क्षेत्र नम्बर एकका जनतालाई भनेको छु र अहिले काठमाडौँ क्षेत्र नम्बर एकमा मैले मेरो पार्टीको निर्वाचन चिन्ह शङ्ख लिएर जसरी उठे देशभरिमा अहिले शङ्खको लहर आएको छ यति बढी समानुपातिकमा नेपालका लागि नेपालीको शङ्ख चिह्नमा मत हाल्दैछन् क्षेत्र नम्बर सातका हाम्रा एकजना राम नेपाली छन् उनी के भन्छन् भने मलाई त्यहाँका मतदाता यस्तो पपुलर हुनुहुँदो रहेछ तपाईँ तपाईँ त भोलि प्रत्यक्ष राष्ट्रपतिको इलेक्सन भयो अथवा प्रत्यक्ष प्रधानमन्त्रीको इलेक्सन भयो भने तपाईँको जित्ने पोजिसन पो रहेछ मेरो परिचय दिनु पर्दैन तपाईँको फोटो राख्ने बित्तिकै ए उहाँको पार्टीको तपाईँ निर्वाचन चाहिँ उम्मेदवार हो उहाँले जस्तो यो देशको हितहरू कसले गरेको छ हामी उहाँलाई भोट हाल्छौँ भनेर यति बढी उत्साह चाहिँ तपाईँको क्षेत्र नम्बर सातमा छ अरे जहाँ जहाँ हाम्रा उम्मेदवार उठेका छन् तिनीहरूको अहिले चाहिँ के हो त भन्दाखेरि जित्ने सम्भावना धेरै बढो जस्तो झापा एक झापा दुई भद्रपुर के अरे भक्तपुर एक भक्तपुर दुई काठमाडौँ चार काठमाडौँ पाँच काठमाडौँ सात र केही हाम्रा वीरगन्ज र चाहिँ के हो भने नेपालगञ्जमा पनि केही हाम्रा उम्मेदवार छन् ती यति बढी उत्साहित छन् के भन्छन् बन भने देश चोगाएको फलानाले हो उहाँले महाकालीको मुद्दा नहालेको भए भारतले महाकाली भारतलाई महाकाली गिरिजाले बुझाइसकेको थियो एक करोड युनिट भनेर नेपाली जनतालाई फुइहालो एक करोड भनेको त एक मेगावाट रहेछ मैले मुद्दा हालेपछि महाकालीको पानी आदि भयो बिना लगानी चौध मेगावाट बिजुली आयो जमिन तो पानीले जुन जो बाँध बनाउँदाखेरि छोपेको जमिनको स्वामित्व नेपालको भयो तपाईले जति यो देशमा काम गरेको अरु कसैले छैन तपाईले ज्यान हत्केलामा राखेर नागरिकताको मुद्दा नहालेको भए अहिले नेपाली तपाई हामी अल्पमत भइसकेका हुन्थ्यौँ तपाईले नेपालीलाई जोगाउनु जोगाउनुभयो यो गुण पर्छ हामी नेपाली जनताले भनेर यति बड़ी मुस्थकण्ठले तपाईँको स्वागत गर्छन् यस्तो राम्रो परिस्थिति छ त्यसैले मैले पहिले पनि तपाईँलाई भने म सदर मतको सत्तरी पर्सेन्ट मत ल्याएर चुनाउ जित्दैछु जनतालाई कस्तो रहेछ भने यो एकदम तपाईँको चाहिँ गर्मीका बेलामा चिसो पानी भेट्दाखेरि त्यो पानी खाँदाखेरि त्यो गर्मीमाको बेलाको मान्छेलाई जुन आनन्द आउँछ नि यो व्यवस्थाको विरुद्धमा मैले जे बोलिदिन्छु यो व्यवस्था मिलेन नेता भएनन् पार्टी भएनन् यी बाह्र बुँदैका एजेन्ट भए यिनीहरूले यो देश समाप्त गर्ने गर्ने भए भन्दाखेरि उनीहरूलाई शीतल आउँदो रहेछ अधिकांश मान्छे मैले के भेटेँ भने तपाईँको अन्तर्वार्ता नसुनिकन हामीहरूलाई निन्द्र लाग्दैन लाग दिनको तिनचोटि तपाईँको अन्तर्वार्ता सुन्छौँ तपाईँमा त यो एउटा प्रष्ट वक्ता कसैको लप्पन छप्पन नगरिकन जे भएको छ सिधा भाषामा तपाईँ भनिदिनुहुन्छ जनताको भाषामा भनिदिनुहुन्छ त्यो भएको कारणले अघि मलाई एकजना मतमा चाहिँ माग्न गएँ उनले के भन्नु भने होइन मलाई त चाहिँ विदेशमा बस्ने छोराले फलानालाई शङ्खलाई भोट हाल्नुपर्छ भनेर फोन गरिसकेको थियो भनौँ अर्को म चाहिँ तपाईँको चाहिँ वृद्ध आमाकामा गएँ उनी के भन्छन् भने मेरो छोरो अमेरिकामा थियो अमेरिकाको छोराले तपाईँको शङ्ख चिह्नमा भोट हाल्नु भनेर मलाई फोन गरिसकेका छ तपाईँले मात्रै यो देश जोगाएको अरे नभए हामी त अल्पमतमा परिसक्थ्यौँ यो देशमा भ्रष्टाचार गरेर सिद्ध्याइसक्थे भनेर सबभन्दा बढी नेपाली जनतालाई चिन्ता चाहिँ देशै सकिन्छ कि देशै हामी नेपाली जनताले अल्पमत बनाउँछन् कि भोलि हाम्रा छोरा नाति नेपाली भन्न पाउँदैनन् कि भन्ने यति बढी देशको चिन्ता भएको त मैले कल्पना पनि गरेका थिएन र मैले त सामान्य एउटा व्यवसायको नाताले मलाई चित्त नबुझेका कुरा मैले मुद्दा हाने मलाई त सामान्य कुरो जस्तो लाग्थ्यो तर जनताले त्यसलाई ग्रहण गर्दा यति राम्रो ग्रहण गरेका रहेछन् म फलानु भनेर भन्ने बित्तिकै तपाईँका त हरेक अन्तर्वार्ता म हेर्छु हरेक कुरो तपाईँका मलाई थाहा छ अब भोट तपाईँलाई हाल्ने हामीहरूले टोल टोलबाट निर्णय गरेका छौँ परिवारबाट निर्णय गरेका छौँ र म जाँदा खुसी हुन्छ त मान्छे उज्यालो अनुहार हुन्छ मैले त गजबको मान्छे भेटेँ भनेर त्यसैले म चाहिँ यति बढी उत्साह छु नि अहिले जम्मै मसित प्रतिस्पर्धा गर्ने उमेदवारहरू को चाहिँ के हो त भन्दाखेरि जम्मै सुकिसक्यो भनेरको मुख अहिले आजबाट प्रकाश मानसिंहले एक भोटको पाँच हजारको चाहिँ पैसा बाँड्न थाले अरे हिजो बेलुकाबाट त्यो सूचना पनि मतदाताले दिए ल है मानले देश बेचेको पैसा नागरिकता बेचेको पैसा संसद विकास कोषको पैसा पाँच पाँच हजार भोट किन्न थालिसके तपाईँहरू सचेत हुनुहोस् है मैले के भने भोट पैसा खानुहोस् खोजी खोजी देश बेचेको चाक्सीबारी बेचेको पैसा होइन महाकाली बेचेको पैसा एमसिसी बेचेको पैसा नागरिकता बेचेको पैसा पन्ध्र वर्ष संसद विकास कोषका नामबाट आएको पैसा एक पैसा यिनले खर्च गरेनन् तो पैसा खान तपाईँलाई ल्याएर बुझाउँदैछन् तो पैसा खानुहोस् तर जम्मै नेपाली जनता पैसा खानेमा पनि छैनन् केही पैसा मान्छे गरिब बनाइदिएको छ या ठ्याक्कै अहिले चाहिँ राजनीतिज्ञको कस्तो रहेछ भने चाहिँ यिनीहरूको पोलिसी जनतालाई गरिब बनाइदिने रोजगार नहुने अनि अनि त्यसलाई पैसा दिएर पैसाको आधारले भोट किन्ने उदाहरणका लागि भन्नुहुन्छ भने हिटलरको भाले हिटलर संसदमा एउटा सिङ्गो भाले बोकेर गए झोलामा अनि उनी त रोस्टममा बोल्न आए बोल्न आएपछि तँ भालेका जम्मै पुवाक् चाहिँ उखेलिदिए नाङ्गो बनाए भाले अनि नो नाङ्गो भएको भालेलाई भुइँमा छोडे अनि खल्तीमा भएका मकैका गेडा दिन थालेपछि तँ नाङ्गो भाले जता जता मकैको गेडा दिन्छ त्यही जाने अनि भाषण गर्न थाले थालेछ हिटलरले जनता भनेका यस्तै हुन् यिनलाई नाङ्गै बनाउनुपर्छ अनि अलिअलि मकैका गेडा दिनुपर्छ जता जता मकैका गेडा दिन्छ त्यतै त्यतै भाले हिँडिहाल्छ अहिले नेपाली जनता हेर्नुहोस् त केही रोजगारी छैन व्यवसाय छैन शिक्षामा जम्मै चाहिँ छोराछोरी विदेशमाबाट आएको छ यहाँको युनिभर्सिटी एक सय दुई सय तिन सय पैँसठी दिनमा दुई सय चालिस दिन बन्द हुन्छ एकजना तपाईँको भर्खर कि युवती सायद बाह्र कक्षा पढ्ने होलान् तिनी तिनले चाहिँ तपाईँको बानेसर हाइटमा मलाई भेटिन् के भनिन् भने यी बच्चालाई अनावश्यक किताब पढाइराखेको छ हामीहरूलाई ती नचाहिने किताब पढाइराखेको छ व्यवसायिक शिक्षा छैन त्यो विद्यार्थीलाई तपाईँको तनाव छ एक झोला किताब बोकेर हिँड्छ अनावश्यक चाहिँ तपाईँको चाहिँ विदेशी किताब ल्याएर पढाएर हाम्रा बच्चालाई बिगारो व्यवसायिक शिक्षा दिनुपर्ने यो देशका लागि चाहिने शिक्षा दिनुपर्नेमा तपाईँ चुनाउ जितेर गएपछि यो जम्मै कुरो भनिदिनु होला भनेर उनी युवती भन्छन् सायद एघार बाह्र पढ्ने युवती हुन् उनलाई सबभन्दा बढी चिन्ता शिक्षाको रहेछ अहिले हेर्नुहोस् त अरबौँ पैसा हाम्रा छोरा नाति विदेशलाई पैसा पढाउनका लागि जान्छ हाम्रा देशमा किन स्कुल खुल्दैनन् किन स्कुलमा पढाइँदैन किन युनिभर्सिटीमा पढ्दैनन् र जम्मै तपाईँको युनिभर्सिटीका मास्टर जति जम्मै पार्टीका झोले छन् र विद्यालयका मास्टर जति र ती मैले देखेँ शिक्षा यति खत्तम छन् यिनीहरूले कुनै पनि यसलाई साइज किन हो भने यो शिक्षा खत्तम बनाएपछि मानिस बेरोजगार हुन्छन् अनि त्यसलाई पैसा दिएर किन्न पाइन्छ अहिले बेरोजगार बनाइदिएपछि मान्छे चुनाउ कहिले आउला एक छाक मासु एक ट्वाक रक्सी अलिकति चाहिँ तपाईँको मोटरसाइकलमा तेल कसरी हालिएला भन्ने मान्छे चिन्तामा छ त्यसैले देशको चिन्ता धेरै शा। देश नेपाली जनताले गरेको देखेँ त्यसमा पनि क्षेत्र नम्बर एकका जनतालाई देशको ठुलो चिन्ता छ र बालकृष्ण नेउपानेले गएर चाहिँ संसदमा यिनीहरूको कठालो सुमाइदिन्छ र धेरै मान्छेले के भने भने यो मुङ्सिर चार गतेको चुनाउ पछाडि पुसमा विद्यादेवी भण्डारीले अहिले रोकेको नागरिकता विधेयक फेरि यो संसदबाट पास हुन्छ त्यतिखेर बालकृष्ण नेउपानेलाई पठाउन सक्यो भने चाहिँ बालकृष्ण नेउपानेले रोक्छ नभए यो देश सकियो भनेर तमाम मतदाताको सबभन्दा बढी चिन्ता चाहिँ यो देशको रहेछ र उनीहरूको चिन्ता हामी नेपाली भनेर मर्न पाउँछौँ कि पाउँदैन हाम्रा छोरा नातिले नेपाली भन्न पाउँछन् कि पाउँदैनन् त्यही चिन्ता चाहिँ आम मतदाताको देखियो बाली तपाईँले यसो भन्दै गर्दा यो तपाईँको घर दैलो अब सकियो कार्यक्रम होइन घर दैलो अझ हामी एक गतेसम्म गर्छौँ एक गते राति बाह्र बजेसम्म प्रचार गर्न खुला छ पुरै प्रचारमा छौँ हामी अझ हामी अब भोलिबाट भन्दा भोलिबाट त योभन्दा डबल स्थितिको प्रचारमा छु तर मैले हरेक मतदाताको घरमा दुईचोटि पुगेछु म हरेक मतदाताले भने तपाईँ तिन दिन अगाडि यो ल्याएर तपाईँको पम्प्लेट छोडेको थियो तपाईँ यहाँ आइसक्नु भएको थियो भनेर जम्मै मतदाताले म दुई तिर दुईचोटि अथवा तेस्रोचोटि पनि मतदाताको घरमा पुगेछु हरेकले भन्छन् दिउँसो नभएका मान्छे पनि ए मेरो घरमा तपाईँको पम्प्लेट आएको थियो मैले त्यो पम्प्लेट राखेको छु पढेँ र कति ठाउँमा पसलमा कतिसम्म देखियो भने मैले दिएको पम्प्लेट छ नि त्यो सोकेसमा खडा बनाएर राखेको छ त्यसले भन्छ के त भन्दाखेरि मलाई अरू दुई चारवटा पम्प्लेट छोडिदिनुहोस् यहाँ आउने मान्छेलाई म दिन्छु यो तपाईँको निजी कुरा होइन यो देशको कुराका लागि तपाईँ लड्नु हुँदैछ तपाईँले त तलब भत्ता पनि खान्न भन्नुभयो यस्ता मान्छे को भेटियो त भन्नुहोस् त काठमाडौँ क्षेत्र नम्बर एकमा अहिले बाइस हजार उम्मेद्वार प्रतिस्पर्धा छन् कोही मान्छेले पनि संसदका नाताले पाउने तलब भत्ता सुविधा लिन्न भनेनन् कसैले पनि भनेनन् मसित प्रतिस्पर्धा गरेका काठमाडौँका तेत्तिसजना उम्मेद्वार छन् कुनै मान्छेले पनि यो कुरो भनेनन् त्यसैले मतदाताले के भने भने अरूभन्दा तपाईँ फरक हुनुहुँदो रहेछ आफ्नो खाएर देशको सेवा गर्छु भनेपछि त्यो मान्छेलाई भोट नदिएर कसलाई भोट दिने भनेर जनता चार गते सङ्घ चिन्हमा भोट हाल्नका लागि यति बढी लालायत छन् मैले त्यस्तो कल्पना गरेको पनि थिइनँ ठिक छ त्यसो हो भने तपाईँ तपाईँको भनाइ र आधार मान्ने हो भने तपाईँले भनेको कुरा अनुरूप जनताले तपाईँलाई दिएको विश्वास अनुरूप मतदान गर्ने हो भने तपाईँ जित्नुहुन्छ जित्ने दाबी तपाईँको छ तपाईँलाई हाम्रो शुभकामना छ तर धेरैवटा खालका गठबन्धन छन् धेरै खालको गठबन्धन छ राजनीतिमा पुरै बानी परेका भोटमा चुनाव चिन्हमा बानी परेका मान्छेहरूले दायाँ बायाँ गर्लान् भन्ने एउटा प्रश्न छ अर्को प्रश्न के छ भने यो गठबन्धनभित्र पनि भित्री चुनावी राजनीति चाहिँ अर्कै ढङ्गले मोडिँदैछ यहाँ किनभने एउटा पार्टीले एउटालाई समर्थन गर्ने पोजिसन चाहिँ अहिले पनि छ भन्ने खालको कुरा यहाँ आइराखेको छ जस्तो ठुला दलहरूले एक आपसमा फेरि तालमेल गर्ने अर्को खालको भित्री गोप्य तयारी पनि भइराखेको छ भन्ने कुरा विशेष गरी एमाले काङ्ग्रेस एमाले राप्रपा एमाले या अरू कुनै दल यस्तो चाहिँ खेल फेरि पनि भित्र आन्तरिक रूपमा हुनसक्छ भन्ने खालको अड्कलबाजी पनि केही मान्छेहरूले बजारमा गरिराखेका छन् यो बजारौ हल्ला मात्रै हो कि साँच्चै यस्तो हुनसक्छ बताउनु यस्तो कस्तो छ भने काठमाडौँमा प्रकाश मान सिंहकी श्रीमती यस्तै गठबन्धन स्थानीय निकायमा पनि थियो कुनै सङ्गठन नभएको केही पनि नभएको कुनै पहिचान नभएको एउटा गीत गाउनेका भरमा त्यत्रा ठुल्ठुला पार्टी भन्नुहोस् त गठबन्धन एकातर्फ काङ्ग्रेस माओवादी माधव नेपाल पार्टीको गठबन्धन एकातर्फ एमालेको गठबन्धनलाई नेपाली जनताले पराजित गरे नि त बालेनलाई भोट हाले नि अब बानेश्वरको क्षेत्रमा योमा एक क्षेत्रमा एकमा के भन्दा रहेछन् भने अर्को बालेन फेला परो अब यसले त पहिलेदेखि नै लडिरहेको देशका लागि गरेर देखाएको मान्छे जसरी बालेनलाई भोट हाल्यौँ त्यसरी चाहिँ म तपाईँलाई भोट हाल्छु तपाईँलाई जिताउँछु भन्छन् र अर्को जहाँसम्म तपाईँले गठबन्धनको कुरो गर्नुभयो एमाले र राप्रपाको गठनबन्धन होला जस्तो मलाई देख्दिनँ त्यो सम्भावना छँदै छैन फेरि काठमाडौँ क्षेत्र नम्बर एकमा कसैका पनि क्याडर छैनन् यहाँ सामान्य चाहिँ तपाईँको कुरोको आधारमा भोट हाल्छन् गाउँमा होला गाउँ गाउँमा यो तपाईँले भनेको कुरा सही होला र अर्को प्रकाश मानसिंहको हकमा नेगेटिभ के रहेछ भने प्रकाश मानकी श्रीमतीलाई काठमाडौँका जनताले मेयरमा चुनाउ हता हट हराएर टेलर देखाइदिइसके अब सिनेमा देखाउन मागी छ पन्ध्र वर्ष सिनको भाँचेनन् संसदमा बोलेनन् एमसिसी पास गरे नागरिकता विधेयक पास गरे यस्ता एमसिसी पास गर्ने र नागरिकता विधेयक पास गर्ने प्रकाशमानलाई भोट हराउनु पर्छ भनेर काङ्ग्रेसी झन् लागेका छन् र अर्को प्रकाशमानको विरोधी कुरो के रहेछ भने काङ्ग्रेसको अधिवेशन सभापतिको चुनावमा प्रकाशमान पनि उम्मेद्वार उठे उम्मेद्वार उठ्दाखेरि सब देश बर्बाद गर्ने नेपाली काङ्ग्रेस बर्बाद गर्ने मान्छे चाहिँ शेरबहादुर देउपा हो भनेर कटु आलोचना गरे भोलिपल्ट यिनले तिनवटा कुरा सुरक्षित गरेछन् एउटा श्रीमतीका लागि मेयरको टिकट अर्को आफ्ना लागि एक नम्बरको टिकट र ठुलो आर्थिक चलखेल त्यो काङ्ग्रेसी जन्मै भन्छन् त्यो शेरबहादुरलाई सभापतिमा समर्थन गरिदिए बापतको पैसा जम्मै एक नम्बरमा यसले बिछाउँदैछ भन्दा रहेछन् त्यसपछि शेरबहादुरलाई समर्थन गरेर चुनाव जिताको कारणले अनि चाहिँ तपाईँको छन् नि के कोइराला अरे काङ्ग्रेसका शेखर कोइराला शेखर कोइराला ग्रुपले एउटा पनि भोट प्रकाशमानलाई हाल्ने रहेछ जम्मै शेखर कोइराला ग्रुपका मान्छे मसित सम्पर्क छन् के भन्छन् भने हामी जसरी पनि प्रकाशमानलाई चुनाव हराउँछौँ हामीहरूले भोट पार्टीवालालाई दिँदैनौँ न तपाईँलाई भोट हाल्छौँ तपाईँले देशका लागि लडेको तपाईँ बिपीको सिद्धान्तमा हुनुहुन्छ भनेर मलाई भन्छन् र अर्को प्रकाशमानको नेगेटिभ मैले चुनाव प्रचारको क्रममा जाँदा के भने प्रकाश मानले आफू प्रधानमन्त्रीको उमेदवार भने अब अहिलेका प्रधानमन्त्री शेरबहादुरलाई सातचोटि ज्योतिषीले प्रधानमन्त्री बनाइदिइसकेका छ यहाँ प्रधानमन्त्री नेपाली जनताले भोट हालेर बनाउनु पर्दैन ज्योतिषीले बनाइदिन्छ अब प्रकाशमानलाई क्षेत्र नम्बर एकमा हराउन पाए प्रधानमन्त्रीको एउटा प्रतिस्पर्धी घट्थ भनेर शेरबहादुर देवका ग्रुपले पनि प्रकाशमानलाई भोट हाल्दैन त्यसैले प्रकाशमान सिंहको यति बुरा हालत हुन्छ नि हार्नेमा अर्को म रविन्द्र मिश्रको कुरो गर्छु क्षेत्र नम्बर एकका जनता मैले भोट माग्न आउँदा के भन्दा रहेछन् भने रविन्द्र मिश्र साझा विवेकशीलबाट चुनाव उठेका भए वैकल्पिक राजनीति शक्ति बनाउँछु भनेर हिँडेका भए त्यो युवालाई चाहिँ बर्बाद नगरिदिएका भए हामी यसचोटि रविन्द्र मिश्रलाई भोट हालिदिउँ हिजो आठ सयले हारे तर आफ्नो पार्टी साझा विवेकशीललाई छोडेर दसौँ हजार तपाईँको साझा विवेकशीलका युवा कार्यकर्तालाई बेहारिसी बनाएर आफू हलोमा पुगे हलो mm -hmm. कस्तो हलो भन्दाखेरि महाकाली बेच्ने हलो भ्रष्टाचार गर्ने हलो त्यो भएको कारणले उनलाई साझा विवेकशीलका मान्छे पनि मलाई भोट हाल्ने भनेर रविन्द्र मिश्रलाई चुनाव हराउन हिँडेका छन् अर्को फ्याक्टर रहेछ रविन्द्र मिश्रको हकमा राप्रपाको एउटा ग्रुप रविन्द्र मिश्रलाई वरिष्ठ उपाध्यक्षमा लगेकोमा एउटा ग्रुप असन्तुष्ट छ त्यो असन्तुष्ट ग्रुपले पनि राप्रपाको रविन्द्र मिश्रलाई हलोमा भोट हाल्दैन अब भन्नुहोस् अर्का चाहिँ मसित प्रतिस्पर्धा गर्ने रमेश खरले मलाई उहाँलाई आलोचना गरेको होइन मैले उहाँले आफैले उहाँलाई मन के भन्नुभयो भने मैले श्रीमतीको नाम राखेर रा, सुराकी दस्तुर बापत बिस लाख रुपियाँ खाएँ साबिती हुनुभयो हाम्रो नेपालीमा एउटा कहावत छ सियो चोर्नेले फाली चोर्छ फाली चोर्नेले घर फोर्छ भोलि चाहिँ रमेश खरेलजी संसदमा पुग्नुभयो र यो देश सिक्किम बनाउने एजेन्डा आयो त्यहाँ सिक्किमको जस्तै अनि रमेश खरेलले सिक्किम बनाउनलाई म तपाईँलाई ताली बजाइदिनु होला त्यसका लागि पचासौँ करोड पैसा दिन्छु भनौँ भने अनि उनलाई आफ्ना हातामा चाहिँ राख्दैनन् होला त्यो पैसा श्रीमतीका खातामा राखेर यिनले सिक्किम बनाउने काम गर्छन् भन्ने क्षेत्रमा रहेका मतदाताको आम धारणा रहेछ हेर्नुहोस् है अब त्यो जम्मैको त अब मेरो हकमा चाहिँ के भन्दा भन्छ भने हरेक पार्टीका यी उमेदवारलाई हराउन हिँडे आज मान्छे मलाई चाहिँ जति मान्छे हिँडाएका छन् जिताउन हिँडे आज एउटा पनि मान्छे बालकृष्ण नेउपानेलाई हराउनुपर्छ चुनाउमा यसले यो गल्ती गरौँ यसले यो देशका लागि यो घात गरौँ यसले कुरो फेरो भनेर एउटा पनि मान्छे छैन सर यो मैले अरू अरूको जम्मै कठु आलोचना गरेँ ठिक छ तपाईँको उहाँहरू पनि सञ्चार माध्यममा हुनुहुन्छ एउटाले मलाई बालकृष्णले उपानेको यो खराबी छ है यसले यो गलत गरेको थियो एउटाले पनि भनेन त्यसको अर्थ सबभन्दा सफा उम्मेदवार त म रह नि त मैले आह्वान गरेँ फेरि ए मैले तपाईँहरूलाई यस्तो आलोचना गरेँ होइन भने होइन भनिदिनुहोस् ए मेरा पनि केही गुण त छ होला नि त एक दुईवटा त मेरो पनि भनिदिनुहोस् न भनेर भन्दा कसैको बोली फुट्दैन त्यसको अर्थ म त सबभन्दा सफा उमेदवार रहेछु नि अब जनताले कस्ता उमेदवारलाई भोट हाल्ने ठिक छ तपाईँ त्यो जनताले फैसला गर्छन् तपाईँले आफ्नो प्रचार प्रसार गर्नुभएको छ आफ्नो विचार लानुभएको छ आफ्ना कुरा राख्नु भएको छ कतिपय नेपालका लागि नेपाली पार्टीका कुराहरू अन्य दलले आफ्ना घोषणापत्रमा समेटेका पनि छन् विचारका हिसाबले दृष्टिकोणका हिसाबले तपाईँहरू केही अब्बल ढङ्गले देखिनुभयो भन्ने पनि यहाँ प्रष्ट भएको छ तपाईँहरूका एजेन्डा अरू दलले पनि बोकेको देखिएको छ त्यो आफ्नो ठाउँमा तपाईँहरूको सफलता छँदैछ तर बालकृष्णजी एउटा कुरा जस्तो अहिले निर्वाचनमा तपाईँहरू जस्ता अलि नयाँ पार्टी अलि नयाँ अनुहार स्वतन्त्र अनुहार जसरी चुनावी मैदानमा हुनुहुन्छ उहाँहरूलाई विभिन्न खालका थ्रेडहरू पनि छन् कि हुने हुन् उन कि भन्ने पनि अहिले आशंका बढेको छ जस्तो चितवनमा रवि लामी छानेको चुनाव प्रचारमा प्रयोग गरिएको गाडी तोडफोड भयो भनेर सामाजिक सञ्जालमा समाचारहरू विभिन्न मिडियामा आइराखेको छ तोडफोड भएको छ अन्य ठाउँमा पनि यस्ता उम्मेदवारहरू असुरक्षित भएको भन्ने खालको खबर पनि आइराखेको छ एकातिर निर्वाचन बहिष्कार गर्ने शक्ति पनि सक्रिय ढङ्गले तयारी गरिरहेको भन्ने खालको कुराहरू पनि आइराखेको छ यो बेला तपाईँलाई कति सजिलो छ यो चुनाव प्रचार प्रसार गर्न सुरक्षा र अन्य दृष्टिकोणले र यो रविमाको प्रचार प्रसारको गाडीको तोडफोडबारे तपाईँ के भन्नु अब एउटा चाहिँ नेपालमा अब तोडफोड गर्न सक्छन् यो चुनाउ तपाईँको पनि त्यो त इतिहासमा टनकपुरको फैसला हुनुभन्दा दस दिन अगाडि त्यो मलाई मात्रै तर्साएको होइन रहेछ न्यायाधीशलाई पनि तर्साएको रहेछ ए जथाभाइ फैसला गऱ्यो भने तिमीलाई ठेगाना लाउँछु भन्ने तर्साएको रहेछ न्यायाधीशले तर्छेनन् सायद अहिले तो फैसला गर्ने एकजना बाहेक अरू जम्मै पर्लो भइसक्नुभयो अब केही राजनीतिका फन्डा पनि हुनसक्छन् केही चाहिँ गठबन्धन बनाएर यति बढी यिनीहरू आत्तिएका छन् नि यिनीहरूको मालिकलाई सेवा गर्न नपाइने हो कि यो देश किम नाया नाया सिक्किम बनाइदिन नपाइने हो कि जनताले नयाँ नयाँ उम्मेदवार ल्याए भने सिक्किम बनाउने प्रस्ताव आउँदाखेरि त्यहाँ प्रस्ताव फेल हुने हो कि त्यो प्रस्ताव आएका दिन जनताले घेर्ने हुन् कि भनेर यिनीहरूलाई पसिना चाहिँ काडेका छन् अब सत्र हजार मान्छे मार्ने छन् छयानब्बे हजार छयानब्बेवटा ब्याङ्क लुट्ने छन् हाइज्याकर छन् सुध्या ठाउँमा काट ठाउको काट्ने मान्छे छन् अब त्यो नगर्लान् भन्न म सक्दिनँ है फेरि जुनसुकै समयमा भौतिक आक्रमण हुनसक्छ तर एक थोपा रगत हुन्जेली गिरिजाको त्यतिखेर गिरिजाका पालामा म मा लड्ने मान्छे कटु आलोचना प्रचण्डलाई मभन्दा बढी अरू अरू आलोचना कसैले गर्दैनन् केपी शर्माहरूलाई कटु आलोचना गर्दैनन् म हुँ गर्ने मान्छे अहिलेसम्म नेपाली जनताको माया र सुरक्षाले म सुरक्षित छु र त्यस्तो कसैले हिम्मत नगरे हुन्छ है बालकृष्ण ने उपानेका लागि यो डराउने मान्छे होइन होइन तपाईँका लागि होइन खालि रविको घटनाले चाहिँ अलिकति अब हुनसक्छ हुनसक्छ यो त उही निर्वाचन आयोगले भन्नुहोस् न नक्कली मतपत्र आउन सक्छ भनेर हामी नक्कली मतपत्र ल्याएर गठबन्धनलाई जिताउँछौँ भनेर निर्वाचन आयोगले सार्वजनिक भनिसक्यो नभए जनक शिक्षा सामग्री केन्द्रमा सेनाको सुरक्षामा मत छाप्ने अनि यो निर्वाचन आयोग सक्कली र नक्कली मतपत्र छुटाउन नजाग्ने धेरै धाँधलीको सम्भावना यी गठबन्धनलाई तपाईँको नजित्ता जित्दै पनि प्रमाणपत्र दिने सम्भावना प्रचण्डको भन्नुहोस् त प्रचण्डकी छोरी चुनाव हारेकै हो अब जम्मै तपाईँको मतपत्र च्यापेर छोरीलाई जिताए उनी पनि दुई रसकुसबाट सिराबाट प्रचण्ड हारेकै हो अब गोर्खाबाट पनि हार्न सक्छ त्यसैले मैले नेपाली जनतालाई के भनेका छन् भने चारवटा मान्छेलाई हराइदिनुहोस् तपाईँहरू एउटा शेरबहादुर देउपालाई डडेलधुराबाट एउटा गोर्खाबाट प्रचण्डलाई गौरबाट माधव नेपाललाई झापाबाट केपी शर्मा ओलीलाई हराइदिनुहोस् नेपालका आदि समस्या समाधान हुन्छन् यिनै हुन् यो देशका सबभन्दा ठुला रोग यो रोग जबसम्म रहन्छ र रह। त्यो हराउने परिणाम आउन सक्छ है नेपाली जनता अहिले जागेका छन् त्यसैले म नेपाली जनतालाई आह्वान के गर्छु भने यो देश बचाउने हो भने यी चारजना मान्छे हराइदिनुहोस् र काठमाडौँको क्षेत्र नम्बर एकमा गणेशमानका छोरालाई हराइदिनुहोस् त बालिनको परिणामले देखिसक्यो अनि प्रकाश मानकी श्रीमती हारिसकिन् टेलर हेरिसके अब सिनेमा बाँकी छ उनी त वास्तवमा प्रकाश मानकी श्रीमती दा कुनै पदमा नबसेकी मान्छे त्यसलाई त हराइदिएँ भने पन्ध्र वर्ष यो पदमा बस्ने मान्छे अस्ति तपाईँको बानेश्वरमा भोला भट्टराई वरिष्ठ अधिवक्ता हो काङ्ग्रेसीजन हुन् उनकामा भोट माग्न जाँदा भोला भट्टराईले के भनेर भने तपाईँले पन्ध्र वर्ष के गर्नुभयो क्षेत्र नम्बर एकका लागि संसदमा देशका लागि के गर्नुभयो हामी कोही पनि तपाईँलाई भोट हाल्नुहुन्न भोरु देशका लागि लडाइँ लडिराखेको यो देश जोगाउने भूमिका खेलेको हामी बालकृष्ण नेवानलाई भोट हाल्छौँ भनेपछि प्रकाशमानको ओट चाहिँ सुखो त्यही कारणले अनि आजबाट हरेक एक भोटको पाँच हजारका दरले पैसा बाँड्न थाले भन्ने मानेश्वरे मतदाताले त मलाई मतदाताले भने त होइन क्षेत्र नम्बर एकका मतदाताले आजबाट प्रकाशमानले पाँच हजारका दरले भोट किन्न थालो उनीहरूले पनि केही सूचना पायो होला नि त उनलाई पनि केही आयो होला नि त एकजना मेरा मान्छे थिए मेरो प्रचारमा मलाई भोट मागिराखेको मान्छे तिनी के भन्न आछन् भने प्रकाशमानका मान्छे तपाईँसित तिन चार सय भोट रहेछ तपाईँले भनेपछि तिन चार सय भोट तलमाथि हुँदो रहेछ कति पैसा लिनुहुन्छ म दिन्छु अनि उनले भने भनेछन् म भोट बेच्ने मान्छे होइन तिमीहरू जस्तो देश बेच्ने मान्छे भोट विवेकले हाल्छु तपाईँ पैसाका प्रलोभन नदेखाउनु भनेर फडकारेर खेर त्यसैले प्रकाशमानको एमसिसीको पैसा आएको छ नेपालमा त्यो एमसिसीको पैसा यिनले अहिले त सुरुवात पाँच पाँच हजारबाट गरे भोटको पचास हजार पुग्न सक्दछ त नम्बर एकमा अब अहिले यो एमसिसीको पैसा तिन चारवटा मान्छेले प्रयोग गर्दैछन् अरे एउटा प्रकाशमान सिंह यो पैसा कसले ल्याएको छ यो चाहिँ तपाईँको यो छ नि अर्थमन्त्री जनार्दन शर्मा र अहिलेकी बिजुली मन्त्री पम्फा भुषाल के डिलाइट पार्टी प्या प्यालेसमा एक दिनको बिस लाखका धरले भोज छ हिजो मात्रै मैले क्षेत्र नम्बर एकका अहिले आज जाँदैछु क्षेत्र नम्बर एकका मतदाताले भने बुद्धनगरमा हिजो प्रकाशमानको भोज थियो मलाई बोलाएका थिए निम्ता मगाइन अहिले हरेक ठाउँमा एमसिसीको पैसा खर्च भएर भोज भएको छ नेपाली जनता हो तपाईँले एमसिसीको पैसाले भोज खानु भनेको आमाको रगत खानु हो कृपया यो देश सिद्ध्याउनेलाई नदिनुहोस् भोट अहिले सबभन्दा बढी पैसा खर्च गर्ने जनार्दन शर्मा पुष्पकमल दाहाल केपी शर्मा ओली प्रकाशमान सिंह पम्फा भुषाल एमसिसीको पैसा यसरी खर्च भइरहेको छ फेर भइदियो निर निर्वाचन आयोग कानमा तेल हालेर बसिहाल्छ रेड गरोस् त काठमाडौँ र ललितका पार्टी प्यालेसमा हरेक दिन अहिले त बिहे छैन तो पार्टी प्यालेसमा व्यस्त छन् पार्टी प्यालेस हरेक ठाउँमा भोज छ हुँदै हुँदै तो भोज चाहिँ उसले के अरे हाम्रो चाहिँ रमेश खरेल रविन्द्र मिश्र पनि भोज अरे रविन्द्र मिश्र पनि एमसिसीका समर्थक हुन् रमेश खरेल पनि एमसिसीका समर्थक हुन् अहिले एमसिसीका समर्थक जतिलाई पैसा गएको छ रविन्द्र मिश्रसँग पनि त पैसा पुगेका छ रमेश खरेलसँग पनि पुगिआ छ म हो एमसिसीको विरोधी रविन्द्र मिश्र एक दिन आए एमसिसीको विरोध गर्ने यिनी त पैसा हो रमेश खरेल पनि वक्तव्य दिएका छन् एमसिसी पास हुनुपर्छ भनेर र अहिले छ नम्बर एकमा एकातर्फ एमसिसीका उम्मेदवार अर्कोतर्फ एमसिसीको विरोधी उम्मेदवार म मात्रै हो एमसिसीको विरोध पुकार बम पनि एमसिसीको समर्थक हुन् युरोपियन युनियनका पैसा जानु उनका पनि त्यसैले अरू पार्टीले त एमसिसीको विरोध गर्नलाई टिकटै दिएन टिकटै दिएन सिद्धि भीमरावल उता त्यसैले अब यो देश भोलि एमसिसीको भोलि अब यो मतदान हुने बित्तिकै अब एसपिपी सम्झौता पास हुन्छ भीमरावललाई एक एक अक्षर अक्षर व्याख्या गरिहाल्छ नि भीमरावलले टिकट दिएन एसपिपी सम्झौता पास भयो भने अमेरिकन सेनाको ब्यारेक आउँछ नेपालमा अनि अमेरिकन सेनाले लात हाल्दाखेरि अनि थाहा हुन्छ नेपाली जनतालाई त्यसैले म त्यसै राजनीतिमा आएको छैन मैले यो देशको खतरा मलाई थाहा छ युक्रेन पाँच वर्ष अगाडि एमसिसी आएको थियो हेर्नुहोस् त युक्रेनको हालत के हो अब यो संसदको एक वर्षभित्रमा यहाँ अमेरिकन सेना आउँछ अर्को म सूचना पाएको छु हो कि होइन मलाई थाहा छैन चाइनिजको परराष्ट्र मन्त्री गोप्यूपमा नेपाल आएको छ सा। सार्वजनिक नगरिकन उसले पनि केही खतरा थाहा पाएरै आयो चाइनिजको परराष्ट्र मन्त्री अहिले नेपालमा छ अहिले एमसी युक्रेन हुनेको भनेको अमेरिका र चाइनाको कारणले हो त्यसैले नेपाली जनता तपाईँको एक भोट यो देश रहने र नरहनेमा छ है तपाईँ हाम्रो ज्यान र नरहनेमा छ ठट्टासँग नगर्नु होला यी देशद्रोहीलाई मतदान नगर्नु होला यी एमसिसीको समर्थकलाई मतदान नगर्नु होला यी नागरिकताका समर्थकलाई मतदान नगर्नु होला <laughs> किन आएका हुन सक्छन् चिनका परराष्ट्र मन्त्री सायद उनले पनि थाहा पाए होलान् एसपिपी सम्झौता पास हुँदै होला नेपालमा केही गर्न सकिन्छ गी कि भन्ने उनको पनि कोसिस होला होइन भने यहाँ एसपिपी सम्झौता पास हुने बित्तिकै चिनले युक्युनियन बनाइदिन्छ यसको जिम्मा कसले लिने यिनै बार मुदेले लिने यी वालाले लिने कि अहिले नै लिने भोटारले नै लिनु पर्यो कसले लिने भन्ने मर्ने त भोटारलेको मार्छ नि त तपाईँ तपाईँ पनि मर्नुहुन्छ म पनि मर्छु यिनीहरू त बरू लगेर अमेरिकनले बङ्गरमा राख्ला यिनीहरूलाई एमसिसीवालालाई मर्ने त तपाईँ हामी हो त्यसैले यो निर्वाचन भनेको देश रहने र नरहने निर्वाचन है यो ठट्टाको निर्वाचन होइन त्यसैले मतदाताले यी गठबन्धन र बाह्र मदेर एमसिसी समर्थकलाई भोट नहाल्नुहोस् त बाहि काम हामी गर्छौँ हाउस जनताले साथ दिनु पऱ्यो नि त मदौरीले माड खाएन धामीको केही लाग्छ हाउसपालि के सर तपाईँको यो अब मदौरी चाहिँ नेपाली जनता एमसिसीको पैसा लिएर भोट हाल्ने एमसिसीवालालाई भोट हाल्ने अनि मेरो के लाग्छ भन्नुहोस् त म त धामी नैसम्म हो नेपाली जनताले चाहिँ माड खाइदियो भने नै मेरो काम आयो तेबे नेपाली जनता एमसीसी एमसिसीको समर्थकलाई नागरिकताको समर्थकलाई यो बाह्रमध्ये दिल्ली सम्झौताको समर्थकलाई भोट नहाल्नका लागि यो फेरी मेरो देशको भिक्षा मान्दैछु म देशको मा। देश खतरा मलाई थाहा छ म धेरै पछाडि देख्ने मान्छे हो अरू जम्म यो चाहिँ गणतन्त्र र यो चाहिँ धर्मनिरपेक्ष आएपछि स्वर्ग हुन्छ भन्दै होइन म गलत हुन्छ यसैले यो देश द्याउँछ भन्दै नि परिणाम त त्यहीँ पुगो नि म देख्दो रहेछ नि टाढा टाढा त त्यसैले म नेपाली जनतालाई एमसिसीको समर्थक नागरिकताको समर्थक र बाह्र मतीको समर्थकलाई लखडिदिनुहोस् त नेपाली जनता तपाईँको हातमा शक्ति छ ब्रह्मास्त्र छ त्यो ब्रह्मास्त्र गलत ठाउँमा प्रयोग गर्नुभयो भने कहिलेकाहीँ आफैले पड्काएको बन्दुकले आफै मर्छ त्यस्तो काम चाहिँ नगरिदिनेका लागि म मतदातालाई हार्दिक अनुरोध गर्दछु हवस् बालजी सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र तपाईँको आफ्ना कुरा प्रष्ट राख्नुभयो यो तपाईँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ ल तपाईँलाई पनि नमस्कार धन्यवाद